संपूर्ण विद्यार्थी भाई बहनीहरुमा म शिक्षक राम कुमार चौधरी को नमस्कार। तो विद्यार्थी भाई बहनीहरु आज हामी कक्षा 7 को गणित विषय को ज्यामिति खंड अंतर्गत पार्ट 1.2 र 1.3 बारे केही छलफल गर्दै केही कुरा सिक्ने छौ। तो विद्यार्थी भाई बहनीहरु लाई म एउटा के अवगत गराउन चाहन्छु भने यो भन्दा अघिल्लो कक्षामा हामीले पार्ट 1.1 मा कम्पासको प्रयोगद्वारा विभिन्न कोणको रचना गर्न सिकिसकेका छौँ र आज हामी पार्ट 1.2 अन्तर्गत कम्पासको प्रयोगद्वारा बराबर कोणको रचना गर्नेछौँ। त कोणको रचना गर्नलाई पक्कै पनि कम्पास, स्केल, सिसा कलम र कपीको आवश्यकता पर्दछ। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो शैक्षिक सामग्रीहरू लिएर तयार भएर बसिदिनु हुन म अनुरोध गर्दछौँ। त विद्यार्थी भाइ बहिनीहरू अब हामी कम्पासको प्रयोगद्वारा बराबर कोणको रचना गर्नतिर लागौँ। र बराबर कोणको रचना गर्दाखेरि हामीहरूले सबभन्दा पहिले एउटा कोणको रचना गर्नुपर्ने हुन्छ। त यो कोणको रचना गर्दाखेरि हामीहरूले प्रोट्राक्टरको प्रयोगबाट गर्छौँ। त विद्यार्थी भाइ बहिनीहरू र हामीहरूले एउटा प्रोट्राक्टरको प्रयोगबाट कोणको रचना गर्नुपर्ने भएकोले अब म एउटा रेखाखण्ड खिच्न गइरहेको छु र विद्यार्थी भाइ बहिनीहरू पनि म सँगसँगै रेखाखण्ड खिच्नुहोस् त। र विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले पनि एउटा रेखाखण्ड खिच्नुहोस्, म जस्तो एउटा रेखाखण्ड खिच्नुहोस् र यो रेखाखण्डको नाम एबी नामकरण गरौँ। अब हामीले बिन्दु एमा प्रोट्राक्टरको प्रयोगबाट कुनै एउटा कोणको रचना गरौँ। र विद्यार्थी भाइ बहिनीहरूले तल्लो क्लासमा नै कम्पास प्रोट्राक्टरको प्रयोगबाट कोणको रचना गरिसक्नु भएको छ र त्यसैलाई आधार मानेर एउटा कोणको रचना गर्नुहोस्। म यहाँ गर्न गइरहेको छु र म सँगसँगै तपाईँहरूले पनि गर्नुहोला। अब हामीले पोइन्ट एमा कुनै एउटा कोणको रचना गर्नुपर्नेछ। तपाईँहरूले जति डिग्रीको पनि कोणको रचना गर्न सक्नुहुन्छ तर म यहाँ 70 डिग्री कोणको रचना गर्न गइरहेको छु र तपाईँहरूले पनि गर्नुहोला। र 70 डिग्रीमा मैले यसरी पोइन्ट गरेँ। अब यो प्रोट्राक्टरलाई म यहाँबाट हटाउँदैछु। अब यो पोइन्ट गरेको बिन्दु र यो ए बिन्दु मैले यसरी एउटा लामो रेखाखण्डले जोडे र तपाईँहरूले पनि जोड्नुहोस् र यसरी जोडिएको अब यो बिन्दुलाई हामीले डी नामकरण गरौँ र यसपछि अब हामीले यो दुवै एडी र एबी रेखाखण्डलाई काटिने गरी एउटा चाप खिचौँ र म सँगसँगै तपाईँहरूले पनि चाप खिच्नुहोला र कम्पासको सिओको टुप्पो बिन्दु एमा राखौँ, बिन्दु एमा राखौँ र यो एडी र एबी रेखाखण्डलाई काटिने यसरी एउटा चाप खिचौँ। अब एबी रेखाखण्ड काटिएको पोइन्टलाई हामीले एक्स नामकरण गरौँ र एडी रेखाखण्ड काटिएको पोइन्टलाई हामीले सी नामकरण गरौँ। र यसरी विद्यार्थी भाइ बहिनीहरू हामी कति डिग्री कोणको रचना गरेका छौँ? 70 डिग्री। त विद्यार्थी भाइ बहिनीहरू अब हामीले गर्नुपर्ने के त कम्पासको प्रयोग गरेर बराबर कोणको रचना गर्ने। अब हामीले कति डिग्री कोणको रचना गरेका छौँ? 70 डिग्री। त्यसैले अब हामीले कम्पासको प्रयोगबाट कति डिग्रीको कोण बनाउनु पर्ने हुन्छ? 70 डिग्री। र फेरि पनि तयार भएर बस्नुहोस्। अब हामी कम्पासको प्रयोगबाट 70 डिग्री बराबर कोणको रचना गर्न गइरहेका छौँ। र यसको लागि सबभन्दा पहिले हामीले एउटा रेखाखण्ड खिच्नुपर्ने हुन्छ र विद्यार्थी भाइहरू तपाईँहरू पनि एउटा रेखाखण्ड खिच्नुहोस्, म जस्तै रेखाखण्ड खिच्नुहोस् त। ल अब यो रेखाखण्डको नाम यन मैले नामकरण गरेँ, तपाईँहरूले पनि यसै गरी नामकरण गर्नुहोला। र त्यसपछि
अब यो यम बिन्दुमा कम्पासको प्रयोग गरेर हामीले कति डिग्री कोण यात्रा गर्नुपर्ने छ 70 डिग्री। त्यसैले सबै विद्यार्थी भाइबहिनीहरुले आफ्नो कम्पासको सिको टुप्पो अब यो पहिलो चित्रको ए बिन्दुमा कम्पासको सिको टुप्पो राख्नुस् र पेन्सिलको टुप्पो यससम्म फट्याउनुस् अथवा ए एक्स बराबरको चाप लिनुहोस् र यम अब यो रेखाखण्डको अथवा अर्को रेखाखण्डको यम बिन्दुमा कम्पासको सिको टुप्पो राख्नुस् र यसरी यमएन रेखालाई काटिने गरी यसरी चाप खिच्नुहोस् र यो काटिएको बिन्दुलाई अब हामीले वाई नामकरण गर्न सक्छौँ र तपाईँहरूले पनि गर्नुहोला। अब फेरि यो पहिलो चित्रको यक्स बिन्दुमा हामी कम्पासको सिको टुप्पो राख्छौँ र त्यसपछि पेन्सिललाई सीसँग लम्ब्याउँछौँ अथवा यक्सी बराबरको चाप लिन्छौँ र यसलाई यहाँबाट हटाएर हामीले यो अर्को चित्रको यो वाई बिन्दुमा कम्पासको सिको टुप्पो राख्छौँ र यो चापलाई यसरी काट्छौँ र कुनै बिन्दुमा काटिन्छ र यसरी काटिएको बिन्दुलाई हामी यसरी पोइन्ट गरौँ। अब एउटा लामो रेखाखण्डले यसलाई खिचौँ, यमसँग जोडौँ र यो काटिएको बिन्दुलाई पी र यहाँसम्मको बिन्दुलाई क्यू राखौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ डी एङ्गल डिएबी बराबर 70 डिग्रीको कोण खिचेका थियौँ। अब हामीले के गर्यौँ त कम्पासको प्रयोगले 70 डिग्री बराबरको कोण हामीले अर्को यहाँ बनाइसकेका छौँ र अब यो 70 डिग्री छ कि छैन भनेर हामीले प्रोट्र्याक्टरले नाप्न सक्छौँ र अब मैले यहाँ नाप्न गइरहेको छु र तपाईँहरू पनि मसँग सँगसँगै नाप्नुहोला। ल हेर्नुहोस् त यो 70 डिग्री छ कि छैन, 70 डिग्री छ र तपाईँहरूले बनाउनु भएको पनि पक्कै पनि 70 डिग्री नै होला र यसरी यहाँनिर एङ्गल क्युएम एन बराबर 70 डिग्री कोणको रचना भयो र यसरी हामीहरूले कम्पासको प्रयोगद्वारा बराबर कोणको रचना गर्न सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई पार्ट 1.3 लिएर जाँदैछु र यो पार्ट 1.3 हामीले दुईवटा सेसनमा अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ र पहिलो सेसनमा तपाईँहरूले यहाँ हेर्नुहोस् त कोडका जोडाहरूको परिचयमा आसन्न कोडहरू, शीर्षविमुख कोडहरू, समपूरक कोडहरू र परिपूरक कोडहरूको बारेमा हामी छलफल गर्छौँ भने दोस्रो सेसनमा दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा बन्ने कोणहरूको सम्बन्धबारे हामी अध्ययन तथा छलफल गर्नेछौँ। त आउनुहोस् अब हामी आसन्न कोणबारे छलफल गरौँ। त विद्यार्थी भाइ बहिनीहरू, आसन्न कोण भनेको के हो त एकछिन सोच्नुहोस् त, एकछिन सोच्नुहोस् त। शीर्ष बिन्दु र एउटा भुजा साझा भएका कोणहरूको जोडीलाई आसन्न कोण भनिन्छ। र यसलाई फेरि पनि सुन्नुहोस्, शीर्ष बिन्दु र एउटा भुजा साझा भएका कोणहरूको जोडीलाई आसन्न कोण भनिन्छ। तपाईँहरूले बुझ्नुभयो र यसलाई हामीले चित्रद्वारा प्रश्नसँग बुझ्न सक्छौँ र म चित्र बनाउन गइरहेको छु र तपाईँहरूले सुनिरहनु छ भने, हेरिरहनु भएको छ भने तपाईँहरूले पनि चित्र बनाउनुहोस् र सर्वप्रथम हामीले एउटा पोइन्ट लिउँ र त्यो पोइन्टलाई हामीले ए नामकरण गरौँ र जसलाई हामीले शीर्ष बिन्दु मानौँ। अब यो ए पोइन्टबाट दायाँतिर एउटा रेखाखण्ड खिचौँ, दायाँतिर एउटा रेखाखण्ड खिचौँ र म सँगसँगै तपाईँहरूले पनि खिच्नुहोला र यो रेखाखण्डको नाम
बी राखौं यसै गरी दायाँ माथि अर्को रेखा यो बाट अर्को रेखाखण्ड खिचौँ ल यसलाई सी नाम दिउँ र यसै गरी शीर्ष बिन्दु ए बाट बायाँ अलि माथि अर्को एउटा रेखाखण्ड खिचौँ र यो रेखाखण्ड यदि रेखाखण्ड भयो अब यहाँ हेर्नुहोस् त कतिवटा रेखाखण्ड भयो तिनवटा रेखाखण्ड एबी एउटा रेखाखण्ड एसी अर्को रेखाखण्ड र एडी अर्को रेखाखण्ड र यी रेखाखण्डहरू बिचमा कतिवटा कोण बनेको छ त ल विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त पक्कै पनि यहाँ दुईवटा कोणहरू बनेका छन् र ती कोणहरू के हुन् त एङ्गल डिएसी कुन कोण एङ्गल डिएसी डिएसी र अर्को कोण कुन कोण हो त एङ्गल बिएसी बिएसी र यसरी यी दुई कोणहरूमा शीर्ष बिन्दु ए हो भने साझा भुजा एडी हो र एडी साझा भुजा कसरी भयो त विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त र सुन्नुहोस् पनि हामीले एङ्गल डिएसी एसी साझा भुजा हो त विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त डिएसी कोण लेख्दाखेरि हामीले एसी भुजा नै लेख्नुपर्ने हुन्छ र यसै गरी एङ्गल बिएसी लेख्नुपर्दा पनि हामीले एसी भुजा नै लेख्नुपर्ने हुन्छ त्यसैले यो दुइटै कोणको साझा भुजा के हो त एसी हो त्यसैले शीर्ष बिन्दु र एउटा भुजा साझा भएका जोडी कोणहरूलाई आसन्न कोण भनिन्छ यसरी हामीले चित्रद्वारा पनि आसन्न कोणको अवधारणा बुझ्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूलाई म शीर्ष विमुख कोणतिर लाँदैछु शीर्ष विमुख कोणमा अब हामी छलफल गर्न जाँदैछौँ शीर्ष विमुख कोणहरू शीर्ष विमुख कोणहरू त विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त शीर्ष विमुख कोण भनेको के हो दुईवटा सिधा रेखाहरू आपसमा काटिँदा बनेका विपरीततिरका अनासन्न कोणहरूलाई शीर्ष विमुख कोण भनिन्छ फेरि सुन्नुहोस् त दुईवटा सिधा रेखाहरू आपसमा काटिँदा बनेका विपरीततिरका अनासन्न कोणहरूलाई शीर्ष विमुख कोणहरू भनिन्छ र यसलाई हामीले चित्रद्वारा पनि बुझ्न सक्छौँ र म यहाँ चित्र बनाउन गइरहेको छु र म सँगसँगै तपाईँहरूले पनि बनाउनु होला त विद्यार्थी भाइ बहिनीहरू अब यहाँ हामीहरूले दुईवटा रेखाहरू एक कापसमा काटेका दुईवटा रेखाखण्डहरू रेखाहरू खिचौँ ए बी एउटा रेखा हो भने सिडी अर्को रेखा हो र यी दुईवटा रेखाहरू एक आपसमा ऊ बिन्दुमा काटिएका छन् अब भन्नुहोस् त यसमा कतिवटा कोण बन्यो र यहाँ पक्कै पनि कतिवटा कोण बनेको छ चारवटा कोणहरू र ती कोणहरू के हुन् एओडी एओसी सिओबी र बिओडी यहाँ चारवटा कोणहरू बनेका छन् र यी चारवटा कोणहरूमा दुई दुईवटा कोणहरू पनि विपरीत कोणहरू बनेका छन् जस्तो कि एङ्गल एओडी र एङ्गल एओडी र एङ्गल सी एङ्गल सिओबी र यसै गरी एङ्गल एओसी एओसी र एङ्गल बिओडी बिओडी यी दुई कोणहरू
विपरीत कोणहरु हुन् नै त हेर्नुस् त एंगल एओडी र एंगल सीओबी यसैगरी एंगल एओसी सँग एंगल बीओडी इनर के हुन् त विपरीत कोणहरु हुन् यसरी दुईवटा रेखाहरु दुईवटा रेखाहरु एक आपसमा काटिदा बनेका विपरीत अनासन्न कोणका जोडीहरुलाई शीर्षाभिमुख कोणहरु भनिन्छ र यसरी हामी चित्रद्वारा शीर्षाभिमुख कोणलाई प्रष्टसँग बुझ्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू अब हामी समपूरक कोणमा जाउँ समपूरक कोण समपूरक कोण समपूरक कोण त विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त समपूरक कोण भनेको के हो यदि दुईवटा कोणहरूको योगफल एक समकोण वा 90 डिग्री छ भने त्यस्ता कोणहरूलाई एक अर्काका समपूरक कोण भनिन्छ र यसलाई फेरि पनि सुन्नुहोस् यदि दुईवटा कोणहरूको योगफल एक समकोण वा 90 डिग्री छ भने त्यस्ता कोणहरूलाई एक अर्काका समपूरक कोण भनिन्छ र यसलाई अब हामीले चित्रद्वारा पनि बुझ्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू म सँगसँगै एउटा समकोण अथवा 90 डिग्री बनाउनुहोस् त र यसको लागि एउटा रेखाखण्ड खिच्नुपर्ने हुन्छ र तपाईँहरूले पनि खिच्नुहोला एउटा रेखाखण्ड खिचौँ र यो रेखाखण्डको नाम एबी नामकरण गरौँ अब हामीले प्रोट्रेक्टरबाट 90 डिग्री कोणको रचना गर्नुपर्ने हुन्छ र म सँगसँगै तपाईँहरूले पनि गर्नुहोला र मैले 90 डिग्रीमा चिन्ह लगाएँ अब यो पोइन्टबाट मैले ए बिन्दुमा एउटा लामो रेखा खिचेँ र यो बिन्दुलाई मैले सी नामकरण गरेँ अब यहाँनिर सिएबी बराबर एउटा समकोण बनेको छ अब हामीले यो शीर्ष बिन्दु एबाट यो समकोणलाई भाज्य हुने गरी हामीहरूले एउटा रेखा खिचौँ एउटा रेखा खिचौँ र यो रेखालाई हामीले इडी रेखा मान्दाखेरि यहाँनिर के भयो त यो कोण दुईवटा कोणमा विभाजन भयो र ती कोणहरू के हुन् त एङ्गल सिएडी एङ्गल सिएडी र अर्को कोण बिएडी एङ्गल बिएडी अब यी दुईवटा कोणहरूलाई नापाउँ त तपाईँहरूले तल्लो क्लासमा नै कोण नाप्नुलाई सिकिसक्नु भएको छ र त्यसैलाई आधार मानेर यी दुईवटा कोणहरू नापाउँ र म नाप्न गइरहेको छु तपाईँहरूले पनि म सँगसँगै नाप्नुहोला अब म एङ्गल बिएडी नाप्न गइरहेको छु र विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यहाँ हेर्नुहोला बिएडी बराबर मेरो 40 डिग्री छ तपाईँहरूले पनि आफ्नो नाप्नुहोला कति डिग्री 40 डिग्री अब यसै गरी यो सिएडी कोणलाई म नाप्न गइरहेको छु र सिएडी कोण यहाँनिर अब हामीले यसलाई यसरी राखेर पनि नाप्न सक्छौँ र यसलाई हामीले यसरी नापेर पनि यसरी पनि हामीले नाप्न सक्छौँ र यहाँ यो कति डिग्री भएको छ मेरो 50 डिग्री 50 डिग्री अब यसरी अब हामीले यो दुईवटा कोणलाई जोडौँ त एङ्गल सिएडी प्लस एङ्गल बिएडी बराबर 50 डिग्री प्लस 40 डिग्री बराबर कति 90 डिग्री यसरी दुईवटा कोणहरूको योगफल एक समकोण अथवा 90 डिग्री हुन्छ भने ती दुई कोणहरूलाई एक अर्काका समपूरक कोण भनिन्छ भनेर यसरी हामी बुझ्न सक्छौँ त विद्यार्थी भाइ बहिनीहरू अब परिपूरक कोण भनेको के हो भन्ने कुरा म तपाईँहरूलाई छोटो परिचय दिन्छु र त्यो चाहिँ तपाईँहरूले आफै होमवर्कको रूपमा गर्नुहोला यदि
दुईवटा कोणहरुको योगफल दुई समकोण वा 180 डिग्री हुन्छ भने ती दुई कोणहरुलाई परिपूरक कोण भनिन्छ। अब विद्यार्थीहरुले यसलाई होमवर्कको रूपमा लिनु होला। त विद्यार्थी भाइबहिनीहरु आजको कक्षा अब यतिकैमा समाप्त भएको म तपाईहरुलाई जानकारी गराउँदै तपाईहरु सबैसँग बाटोमा बिदा हुन चाहन्छु। हस्त नमस्कार।